नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज हेल्थमा। तपाईहरुको स्वास्थ्य हाम्रो सरकार, त्यसैले कार्यक्रम इमेज हेल्थमा स्वास्थ्य सम्बन्धी विविध पक्षमा हामी चर्चा गर्ने गर्दछौं र आज यसै क्रममा हामी एउटा विषयवस्तुमाथि चर्चा गर्नेछौं। विशेषज्ञका साथ हामी उपस्थित भइसकेका छौं। अवश्य पनि उमेरसँगै हामी बुढ्यौलीतर्फ उन्मुख हुन्छौं नै, यो प्राकृतिक नियम हो र उमेरसँगै हाम्रो विभिन्न शारीरिक मानसिक विभिन्न स्वास्थ्य समस्याहरूलाई नजिकबाट निहाल्नुहुन्छ बुढ्यौलीका डाक्टर जेरियाट्रिशियनहरूले। आज हामी बुढ्यौलीका विविध समस्यामाथि हामी प्रकाश पार्ने कोसिस गरिरहेका छौं र यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर अनन्त अर्याल। उहाँले एम्सबाट जेरियाट्रीमा एमडी गरेर आउनु भएको छ र अहिले उहाँ हाल केएमसी मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गरिहाल्छु। हजुर डाक्टर साहब, स्वागत छ। हजुर, धन्यवाद। हजुर, एकदमै दशैंको पनि शुभकामना। डाक्टर साहब, आराम हुनुहुन्छ? एकदमै ठीक छ। हजुरलाई पनि दशैंको हार्दिक हार्दिक शुभकामना। हजुर, हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि यो बडा दशैंको धेरै धेरै शुभकामना, सुस्वास्थ्यको कामना गर्दछौं। र हजुर डाक्टर साहब, अब बुढ्यौलीका कुरा गर्छौं हैन, यो भनौं न, बुढ्यौली भन्ने बित्तिकै कुन उमेरलाई चाहिँ हामी बुढ्यौली भन्ने त? हामी नेपाल चाहिँ विकासोन्मुख देश भयो हैन। यो चाहिँ डेभलप्ड र डेभलपिङ कन्ट्रिजमा चाहिँ फरक हामीले क्याटेगोराइज गरेको छ। हाम्रो नेपालमा चाहिँ हामी 60 वर्षभन्दा माथिकोलाई चाहिँ ज्येष्ठ नागरिक भन्छौं हैन। विदेशतिर चाहिँ जो चाहिँ विकसित देशहरू छन् उहाँहरुकोमा चाहिँ 65 वर्षभन्दा माथिकोलाई चाहिँ ज्येष्ठ नागरिक भनेर क्याटेगोराइज गरिन्छ। सो यसकै अनुसारले 60 वर्षभन्दा माथिलाई चाहिँ हामीले अब उहाँहरु बुढ्यौली अवस्थामा जानुभयो भनेर चाहिँ भन्न सकिन्छ। त्यसो भए डाक्टर साहब, अब यो 60 वर्षभन्दा माथिलाई बुढ्यौली भन्यौं, अब हामीले फ्यामिली मेडिसिन र जेरियाट्रिक मेडिसिनमा के भिन्नता पाउँछौं त? यो फरक हो? अब यसलाई चाहिँ कसरी बुझौं भन्दाखेरि अहिलेसम्म हामी जसरी ज्येष्ठ नागरिक रोग विशेषज्ञ चाहिँ नेपालमा नहुँदाखेरि अथवा अहिले पनि त ज्येष्ठ नागरिकहरूको लागि त अरूले पनि उपचार त गरिराख्नु भएकै थियो हैन। इन्टरनल मेडिसिनको अथवा फ्यामिली मेडिसिनको डाक्टर साहबहरूले उपचार गरि नै राख्नु भएको थियो भने अहिले कस्तो भन्दाखेरि जसरी बच्चाहरूको लागि हैन बाल रोग विशेषज्ञ पेडियाट्रिशियन हुनुहुन्छ, त्यसरी नै ज्येष्ठ नागरिक हरूको लागि चाहिँ विशेषज्ञ डाक्टरहरू चाहिँ ज्येष्ठ नागरिक रोग विशेषज्ञ हुनुहुन्छ। र यसमा मुख्यतः चाहिँ केमा फरक पर्छ भन्नुहुन्छ भने एप्रोचमा फरक पर्छ। हामीले उहाँहरूलाई कसरी लिन्छौं हैन, एप्रोचमा चाहिँ फरक देखिन्छ। इन्टरनल मेडिसिनकोले पनि बच्चा बच्चीलाई त हेर्न सक्नुहुन्छ हैन, बालबालिकालाई हेर्न सक्नुहुन्छ, तर एउटा पेडियाट्रिशियनले बालरोग विशेषज्ञले एउटा बच्चा बच्चीलाई हेर्ने दृष्टिकोणमा जसरी फरक पर्छ त्यसरी नै हाम्रो फ्यामिली मेडिसिन र जेरियाट्रिक मेडिसिन भन्दाखेरि जेरियाट्रिक मेडिसिनको डाक्टर साहबहरूले जेरियाट्रिशियनहरूले चाहिँ ज्येष्ठ नागरिकलाई हेर्ने एप्रोचमा चाहिँ फरक पर्छ। त्यसरी बुझ्दाखेरि हजुर हजुर भनेपछि अबका दिनहरुमा के त अब 60 वर्ष माथिका हाम्रा ज्येष्ठ नागरिकहरूले चाहिँ नेपालमै यदि केही समस्या पर्यो भने चाहिँ जेरियाट्रिशियनहरुसँगै जाने पहुँचता भनौं न कतिको प्र्याक्टिसमा आइरहेको छ र अबका दिनमा आउने सम्भावना के छ? कसरी हामीले चाहिँ यसलाई एड्रेस गर्छौं डाक्टर साहब? हजुर, एकदमै इम्पोर्टेन्ट प्रश्न हैन। यसमा चाहिँ के छ भन्दा अहिले हामी जेरियाट्रिक मेडिसिन पढेको हैन डाक्टर साहबहरू चाहिँ नेपालमा आइसक्नु भएको छ। म लगायत हैन अरु अन्य 4 जना डाक्टर साहबहरू चाहिँ नेपालमा हुनुहुन्छ हैन। अनि त्यसपछि हाम्रो चाहिँ एमडी जेरियाट्रिक मेडिसिनको पढाइ चाहिँ अहिले नेपालमा त सुरु भइसकेको छैन। यो अहिले हामी के इन्डियाबाट पढेर आइन्छ कि चाइनाबाट पढेर आइन्छ हैन। इन्डियाबाट पढेर आउने हामी अहिले 3 जना चाहिँ जेरियाट्रिशियनहरू नेपालमा कार्यरत छौं हैन। त्यही भएको हुनाले अहिले हाम्रो ज्येष्ठ नागरिक रोग विशेषज्ञहरूको जेरियाट्रिशियनको संख्याहरू चाहिँ बढ्दै गइरहेको छ। त्यही भएर यदि कसैलाई 60 वर्षभन्दा माथिको हुनुहुन्छ, तपाईहरुलाई केही समस्या पर्यो भने हामी एनी टाइम अवेलेबल छौं। कतिको जरुरी छ त जेरियाट्रिशियन सँगै चाहिँ देखाउन? हो, यसमा चाहिँ के भन्दाखेरि मैले अघि नै भनिहालेँ हैन, जसरी बालरोग विशेषज्ञ अहिले हजुरलाई बच्चाहरूलाई केही समस्या हुने बित्तिकै तपाईं सिम्पली जेनरल फिजिशियन भटा मात्रै जानुहुन्न, तपाईं चाहिँ बालरोग विशेषज्ञ भटै जानुहुन्छ नि त हैन, पेडियाट्रिशियनलाई नै देखाउन खोज्नुहुन्छ। हो, त्यसरी नै तपाईलाई चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ भने ज्येष्ठ नागरिक रोग विशेषज्ञ भटा आउनुभयो भने तपाईलाई चाहिँ होलिस्टिक एप्रोच हुन्छ हैन। जस्तै अहिले हाम्रो परिपाटी कस्तो भइराखेको छ भने तपाईलाई छाती दुख्यो, तपाई छाती रोग विशेषज्ञ भटा गइहाल्नुहुन्छ, अलिकति पेट दुख्यो पेट रोग विशेषज्ञ भटा गइहाल्नुहुन्छ हैन, अथवा तपाईलाई पिसाबमा समस्या भयो युरोलोजिस्ट भटा पिसाब सम्बन्धी डाक्टर साहब भटा गइराख्नुहुन्छ।
जेरियाट्रिक मेडिसिनमा चाहिँ कस्तो छ भने हामी ज्येष्ठ नागरिक रोग विशेषज्ञले चाहिँ कसरी हेर्छौँ भने हामी एउटा अङ्गलाई मात्रै चाहिँ उपचार गर्ने होइन। अङ्ग मात्रै उपचार गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि जस्तै हामी भट्टा आइराख्ने बिरामीहरूमा नै हामीले के पाइराखेका छौँ भने जस्तै कोही कार्डियोलोजिस्ट भट्टा जानुहुन्छ, मुटुको समस्या अलिकति छाती दुख्यो कार्डियोलोजिस्ट भट्टा पुगिहाल्नुहुन्छ, डाक्टर साहबले एउटा औषधि राखिदिनुहुन्छ। उहाँलाई अलिकति पेट सम्बन्धी समस्या पनि होला, फेरि ग्यास्ट्रोको डाक्टर साहब भट्टा जानुहुन्छ, उहाँले पनि औषधिहरू राखिदिनुहुन्छ। यतापट्टि कार्डियोको डाक्टर साहबले कुनै औषधि राखिदिनुहुन्छ, यता ग्यास्ट्रोकोले राखिदिनुहुन्छ। सबैले अहिले के छ परिपाटी औषधिहरूले ग्यास्ट्राइटिस बढाउँछ भन्ने हिसाबले सबले ग्यास्ट्रिकको औषधि राखिदिनुहुन्छ। कसैले प्यान्टप राखिदिनु होला, कसैले र्याबिप्राजोल राखिदिनु होला, होइन? के भइराखेको हुन्छ भन्दाखेरि यताको डाक्टर साहबले लेखेको औषधि नि खाने, उताको डाक्टर साहबले नै लेखेको औषधि खाने। त्यो अर्ग्यान स्पेसिफिक मात्रै भयो भने कति कुराहरू छुट्न सक्छन्, होइन? किनकि एकजना डाक्टर साहबले एउटा अङ्ग हेरिदिनुहुन्छ, अर्को छुट्यो भने होइन ती समस्याहरूले चाहिँ बिरामीहरू पोलिफार्मेसीको कुरा गर्छौँ हामी, होइन? जति धेरै औषधि वृद्ध अवस्थामा हामीले लियौँ त्यसको साइड इफेक्ट त त्यही अनुसारले थपिँदै जाने ड्रग इन्टरेक्सनको कुराहरू गर्छौँ। त्यसले गर्दाखेरि कति उहाँहरूलाई नहुनु पर्ने साइड इफेक्टहरू भइराखेको हुन्छ। त्यही भएर त्यो सबैलाई चाहिँ एउटा होलिस्टिक एप्रोचमा हेर्नको लागि चाहिँ ज्येष्ठ नागरिक रोग विशेषज्ञबाट आउनुभयो भने डाक्टरले भन्नुभयो जस्तो हो छाती दुख्यो, मुटु दुख्यो, मुटु कार्डियोलोजिस्ट पनि कन्सल्टेन्ट पनि होइन क्या, फिजिसियन होइन कि कहिले त हामी सर्जनलाई पनि होइन हाम्रो कति जान पहिचान छ होइन, कतिको नजिक हुन्छ अथवा कति थाहा नपाएर पनि अब सर्जनलाई पनि देखाइराखेका हुन्छौँ, जबकि हामी पहिला सुरु त जनरल फिजिसियनमा जानुपर्छ भन्ने मान्यता हो नि त, होइन? पहिला सुरु केही समस्या परेर जनरल फिजिसियनका जाने, उहाँले राम्रोसँग यहाँले जस्तै होलिस्टिक रूपमा हेरेर अनि पछि के छ त भनेर डायग्नोसिस गर्नु छ। यो परिपाटी बस्न अझ सिस्टममा आउन बाँकी नै छ, होइन डाक्टर साहब? जस्तै अब डाक्टर साहब जति बुढ्यौली बढ्दै गयो, अब 60 वर्ष माथिलाई हामीले बुढ्यौली भनिसकेपछि यी समयमा हुन सक्ने समस्याहरू चाहिँ यहाँले प्र्याक्टिसमा देखिरहनु भएको नेपालको कन्टेक्स्टमा चाहिँ के पाउनुहुन्छ? हजुर, एकदमै जस्तै हाम्रो उमेर बढ्दै गइसकेपछि होइन विभिन्न किसिमका रोगहरूबाट हामी होइन ग्रसित हुन सक्छौँ र हामीबाट आउने बिरामीहरूमा चाहिँ उमेर बढ्दै गएपछि चाहिँ तपाईँको धेरैजना चाहिँ यो दमको समस्याले गर्दाखेरि आउनुहुन्छ, होइन? त्यसपछि गएर अर्को भनेको तपाईँको चाहिँ कोमोर्बिडिटी भन्छौँ कि एउटा मात्रै जस्तै यङ पपुलेसनलाई हेर्नुभयो तपाईँले भन्नुहुन्छ भने उहाँहरूको एउटा मात्रै रोग हुन्छ। जस्तै तपाईँ यङ बिरामी आउँदाखेरि सिम्पली निमोनिया मात्रै लिएर आउनु होला, अथवा पेट सम्बन्धी कुनै इन्फेक्सन मात्रै लिएर आउनु होला, अथवा पिसाबको इन्फेक्सन मात्रै लिएर आउनु होला। तर ज्येष्ठ नागरिकहरूमा चाहिँ हामीले के पाएका छौँ भने एउटा मात्रै सिस्टम होइन, एउटा मात्रै शरीरको अङ्ग इन्भल्भ नभइकन विभिन्न रोगहरूको चाहिँ होइन क्रोनिक डिजिजहरू होइन हामी नन कम्युनिकेबल डिजिज भन्छौँ, होइन दीर्घ रोगहरू चाहिँ लिएर आइराख्नु भएको हुन्छ। जस्तै हामीले बुढौलीमा देख्ने धेरै रोगहरूमध्येमा चाहिँ तपाईँको प्रेसर, सुगर, हुन त यो तपाईँको कम उमेरमै सुरु होला होइन, 40sबाटै सुरु होला, तर 60सम्म पुग्दाखेरि चाहिँ पहिला उहाँलाई सुगर सुरु भएको छ भने पछि हाइपरटेन्सन होइन प्रेसरहरू उच्च रक्तचापहरू देखिन सक्छ, त्यसै गरेर सुगर हुनसक्छ। सँगसँगै तपाईँको दमको समस्याहरू लिएर आउनुहुन्छ होइन, मुटुको समस्याहरू लिएर आउन सक्नुहुन्छ। अनि त्यसपछि अब लामो समयसम्म रक्सी खाने बानी छ अथवा विभिन्न कारणले गर्दाखेरि कलेजोको समस्याहरू हुनसक्छ। हामी चाहिँ के देख्छौँ भने क्रोनिक के सीहरू जस्तै सिओपिडी, क्रोनिक लिभर डिजिज होइन, सिकेडी होइन, सबै चाहिँ क्रोनिक डिजिजहरू चाहिँ त्यो चाहिँ बढिराखेको हुन्छ हजुरको ज्येष्ठ नागरिकहरूमा। अनि प्लस अर्को चाहिँ के भन्दाखेरि ज्येष्ठ नागरिकहरूमा मात्रै हुने डिजिजहरू जस्तै तपाईँको डिमेन्सियाहरू पर्छ होइन, पार्किन्सन्स डिजिजहरू भयो, जुन चाहिँ स्नायुको रोगहरू चाहिँ ज्यादा देखिने गर्छ होइन। र तपाईँको हामीसँग एकिन तथ्याङ्क त छैन, तर 2015को तथ्याङ्क अनुसार चाहिँ नेपालमै मात्रै पनि धन्य 78,000 जस्तो चाहिँ तपाईँको ज्येष्ठ नागरिकहरू चाहिँ डिमेन्सिया रोगबाट चाहिँ सङ्क्रमित हुनुहुन्छ होइन। यो समस्याहरू भयो। प्लस अर्को बुढौलीहरूमा देखिने समस्या भनेको चाहिँ तपाईँको जस्तै पिसाबको समस्याहरू, कसैलाई पिसाब रोकिने जस्तै दुबईमा होइन, तपाईँको पुरुषहरूमा चाहिँ ज्यादा प्रोस्टेटको समस्याले गर्दाखेरि होइन युरिनरी रिटेन्सनहरूको समस्याहरू होइन हुने, अथवा उहाँहरूको चाहिँ विभिन्न कारणले गर्दाखेरि पिसाब चाहिँ आफै जाने समस्याहरू होइन, इन्कन्टिनेन्स भन्छौँ, इन्कन्टिनेन्सको समस्याहरू हुनसक्छ। त्यसपछि गएर कब्जियतको समस्याहरू, कन्स्टिपेसन होइन, इन्डियाको एउटा मुभी नै बनेको छ होइन अमिताभ बच्चनको, त्यही कन्स्टिपेसनलाई आधारित लिएर होइन, पिकु भन्ने मुभी
त्यसपछि गएर तपाईँको अरू दमको समस्याहरू Irritable भयो, bowel syndrome इरिटेबल बाउल सिन्ड्रोमहरू होइन। त्यसपछि अब ग्यास्ट्राइटिस त यो त सबै उमेरकोलाई होइन, नेपालको त राष्ट्रिय रोग जस्तै भइसकेको छ होइन, त्यो समस्याहरू पनि रहेको छ। र अर्को भनेको तपाईँको आँखाको होइन, आँखाको चाहिँ तपाईँको आँखाको देख्ने क्षमताहरू घट्दै जाने, कानको समस्याहरू, श्रवण शक्तिहरू घट्दै जाने होइन, यी समस्याहरू पनि देखिन्छ। दाँतहरू पनि हजुरको उमेरअनुसार होइन झर्दै गएर खस्ने गर्ने होइन, यो कारणले पनि विभिन्न रोगहरू, विभिन्न समस्याहरू चाहिँ देखा पर्ने मानिसले अस्टियोपोरोसिस महिला र पुरुषमा नि हुन सक्ने समस्या त्यो पनि हुन सक्छ। अनि वेट लस चाहिँ नि बुढ्यौलीमा हुँदै जाने पनि समस्या के कारणले हुन्छ डाक्टर साहब? वेट लस वेट लसको चाहिँ के छ भने वेट लस हुनै पर्छ भन्ने कुनै जरुरी छैन होइन। तर के हुन्छ तपाईँको जस्तै उमेर बढ्दै गएपछि हाम्रो टेस्ट सेन्सेसनहरू, हाम्रो जुन जिब्रोको टेस्ट लिन्छौँ होइन, टेस्ट बर्डहरू पनि कम हुँदै जाने र हजुरको हाम्रो पाचन प्रणालीमा पनि परिवर्तन हुँदै जाने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ खानाको रुचि कम हुनु होइन, र अरू रोगहरूले गर्दाखेरि पनि वेट लस त हुनसक्छ। जस्तै तपाईँको क्यान्सरको पेसेन्ट छ अथवा पेट सम्बन्धी नै रोग लागेर गर्दाखेरि वेट लस हुनसक्छ। तर वेट लस नै हुन जरुरी चाहिँ त्यो नेचुरल फेनोमेना चाहिँ होइन होइन। तपाईँको खानाको कमीले गर्दाखेरि, न्युट्रिसनको कमीले गर्दाखेरि अथवा रोगहरूको कारणले गर्दा, विभिन्न रोगहरूको कारणले गर्दाखेरि वेट लस चाहिँ हुन सक्यो। मान्छे बुढ्यौलीमा यो पनि पर्न सक्ने त सम्भावना त छ नै। वेट लस अब ओबेसिटी हुनुभन्दा वेट लस भएको होइन, एउटा नर्मल साइज अथवा वेटमा हुनु त जरुरी नै छ, जरुरी छ। तर अझ तपाईँले हेर्नुभयो भने कस्तो देखिन्छ भने तपाईँ हामीलाई यङ अवस्थामा चाहिँ हामीले आफ्नो तौललाई घटाउनलाई सजिलो होला, तर बुढ्यौलीको अवस्थामा ज्येष्ठ नागरिकहरूमा चाहिँ उहाँहरू धेरै मोटो हुनुहुन्छ भने उहाँहरूलाई वेट घटाउन त अझ गाह्रो हुन्छ, तपाईँ हामीलाई भन्दा अझ गाह्रो हुन्छ। किन भन्दाखेरि उहाँहरूको अब घुँडाहरूको समस्या पनि भइसकेको हुन्छ, जसलाई मोटो मान्छेलाई होइन घुँडाहरूमा चाहिँ यो पुरै शरीरको वेट जाने भएको हुनाले होइन घुँडा खिने समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि मुभमेन्टमा पनि गडबड भइरहेको हुन्छ। र तपाईँ हामीलाई जतिको चाहिँ बुढ्यौली अथवा ज्येष्ठ नागरिकको उहाँहरूलाई चाहिँ सवालमा चाहिँ तपाईँको वेट लस गर्नको लागि अझ गाह्रो हुन्छ। यदि मोटो हुनुहुन्छ भने गाह्रो हुन्छ। त्यही भएर नै हामीले चाहिँ अहिलेदेखि नै बुढ्यौलीको बारेमा चाहिँ सोच्यौँ भने होइन सोच्नुपर्छ होइन। त्यो भयो भने हामीले चाहिँ बुढ्यौलीलाई चाहिँ सहज तरिकाले होइन, हेल्दी एजिङ भन्छौँ हामी होइन, स्वस्थ तरिकाले चाहिँ हामीले बुढ्यौलीलाई चाहिँ लिएर बाँच्न सकिन्छ। डाक्टर साहब जस्तै अब बुढ्यौली बढ्दै गयो 60-65सम्म त मान्छेहरू यदि हामीहरू अलिकति प्रेसर छैन, सुगर छैन, प्रेसर छ भने पनि ध्यान दिनुपर्छ। कहिलेकाहीँ त हामी होइन अब कहिलेकाहीँ हामी सुन्ने गर्छौँ नि त बाथरुममै नै लडिरहनु भएको रहेछ, एक्सपायर भयो अथवा होइन सुत्या हुनुभयो, यस्ता कुराहरू त हामीले सुन्दै गरेका छौँ। त्यस्तै जब बुढ्यौली लाग्दै गर्छ हामी लड्ने पढ्ने चाहिँ धेरै हुने गर्छौँ। यो लड्ने पढ्ने चाहिँ के कारणले हुन्छ अथवा त्यसलाई चाहिँ योबाट सुरक्षित राख्न चाहिँ हामीले के गर्ने त? हजुर एकदमै इम्पोर्टेन्ट क्वेसन हजुरले राख्नुभयो होइन। यो हामीले भइराखेको चिज तर हामीले नेग्लेक्ट गरिराखेको कुरा हो होइन, फल अथवा लड्नु होइन। तर जेरियाट्रिक जाइन्टमा होइन हामीले चाहिँ ज्येष्ठ नागरिकहरू चाहिँ हामी ज्येष्ठ नागरिकहरू विशेषज्ञ चाहिँ यो फल सम्बन्धी चाहिँ एकदमै लड्नुभयो भने चाहिँ हाम्रो कान एकदमै चनाखो हुन्छ। किन भन्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् विभिन्न तपाईँले भने जस्तो विभिन्न कारणले गर्दाखेरि लड्न सक्ने सम्भावनाहरू हुनसक्छ होइन। कहिलेकाहीँ त औषधिको साइड इफेक्टले गर्दाखेरि पनि लड्ने गर्छ। त्यही भएर हामी जहिले पनि डक्टरहरू हामी चाहिँ के गर्छौँ, बिरामी कोही आउनुभयो ज्येष्ठ नागरिक आउनुभयो भने पहिला उहाँले के औषधि खाइराख्नु भएको छ त भनेर त हामी सधैँ हेर्छौँ होइन। औषधिले पनि लड्न सक्ने सम्भावना हुन्छ होइन। जस्तै तपाईँको हामीले डायरेटिक्सहरू प्रिस्क्राइब गर्छौँ होइन, पिसाब जस्तै मुटुको समस्या छ तपाईँले चाहिँ पिसाब लाग्ने औषधिहरू प्रिस्क्राइब गर्नुभयो भने त्यसले गर्दाखेरि प्रेसर धेरै कम भएर पनि लड्न सक्ने सम्भावनाहरू रहन सक्छ होइन। जस्तै तपाईँको सुगर छ भने सुगर त्यसै गरेर तपाईँको सुगरमा चाहिँ कसरी हुनसक्छ भने जस्तै सुगर लामो समयसम्म हुँदाखेरि तपाईँको सुगरको कम्प्लिकेसनहरू होइन जटिलतामा जाँदाखेरि के हुन्छ, तपाईँको नसाहरूले चाहिँ लाटो हुँदै जाने गर्छ। नसा चाहिँ लाटो हुँदै गर्दाखेरि के हुन्छ, तपाईँको गोडामा तपाईँले फिलै गर्नु न, तपाईँ हामीले जमिनमा टेकेको फिल हुन्छ नि, तर तपाईँको सुगर बढ्दै गएपछि तपाईँले त्यो फिलै गर्न सक्नुहुन्न, कटन होइन तपाईँको रुईमा हिँडेको जस्तो आवाज हुन्छ, तपाईँले ग्राउन्डको चाहिँ ब्यालेन्स बिग्रिन सक्छ। त्यसले गर्दाखेरि पनि लड्न सकिन्छ होइन। अर्को कारण भयो। तेस्रो कारण चाहिँ के छ भन्नुहुन्छ भने घरमा जस्तै तपाईँको अघि हामीले अस्टियोपोरोसिसको अस्टियोआर्थराइटिसको कुरा गऱ्यौँ होइन, घुँडा खिने समस्याहरू, त्यसले गर्दाखेरि पनि खन्च्याङ गर्दै हिँडिराख्नु भएको छ, उहाँहरूमा गेटको होइन गेट भनेको हिँडाइको चालमा फरक आउँछ, त्यसले गर्दाखेरि पनि ब्यालेन्स बिग्रिएर लड्ने सम्भावनाहरू हुन्छ होइन। अर्को भनेको जस्तै कतिजनाहरूलाई चाहिँ निन्द्राको समस्या भएको हुनाले निन्द्राको औषधि खानुहुन्छ नि होइन, स्लिपिङ ट्याब्लेट्सहरू लिनुहुन्छ भने त्यसले गर्दाखेरि पनि सेडेसन भइराख्छ
होइन। बिहान उठ्दाखेरि पनि त्यो अघि रातमा खाइरहेको औषधिले झुम्म पारिराख्न सक्छ। त्यसले गर्दाखेरि पनि त्यो झुम्मको अवस्थामा हिँड्नुभयो भने त्यसले गर्दाखेरि पनि लड्न सक्नुहुन्छ। जस्तै कसैलाई राति निन्द्रा नपर्नु अथवा होइन जस्तो स्लिप एपेनिया हुने यस्तोहरूलाई पनि हुन सक्छ। हो, राति अब निन्द्रा परेन, राति चाहिँ स्लिप एप्नियामा पनि त्यही हुन्छ, तपाईँको डे टाइम स्लिपिनेस होइन, अथवा दिनको टाइममा पनि निन्द्रा नपुगेर झुम्म भइरहेको अवस्थाहरू, त्यस्तो अवस्था हुँदाखेरि पनि लड्ने सम्भावनाहरू चाहिँ रहन्छ होइन। त्यो भएको हुनाले चाहिँ हामीले, र अर्को भनेको हामीले धेरै विचार एकदमै सिम्पल कुराले पनि हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ लड्नबाट हामी बचाउन सकिन्छ। जस्तै प्रेसरको कारणले गर्दाखेरि पनि विभिन्न होइन ज्येष्ठ नागरिकहरूको चाहिँ लडेर आइराख्नु भएको हुन्छ। एउटा हामी अर्थोस्ट्याटिक हाइपोटेन्सन भन्छौँ होइन। त्यो भनेको कस्तो भन्नुहुन्छ भने तपाईँ बसेको अवस्थाबाट अथवा सुतिराखेको अवस्थाबाट एक्कासी जुर्को उठ्नुभयो, जुर्को उठ्दाखेरि पनि तपाईँको चाहिँ ब्लड सर्कुलेसन त तलतिर नै भइरहेको अवस्थामा माथि दिमागमा सर्कुलेसन नपुग्दाखेरि सडनली प्रेसर चाहिँ ड्रप हुँदाखेरि त्यति बेला पनि लड्ने सम्भावनाहरू हुन्छ होइन। प्रेसर हाई भइरहेको अवस्थामा पनि त्यसमा पनि लडेर चाहिँ कतिजना आउनुभएको हुन्छ भने यो त रोगको कारणले गर्दाखेरि भयो। र रोग मात्रै नभइकन घरको वातावरण कस्तो छ त, धेरैजना आउने चाहिँ कस्तो हुन्छ नि बाथरुममा चिफ्लिएर। जस्तै तपाईँ हामी बाथरुममा पनि चिफ्लिन सक्छौँ होइन, हामी चिफ्लिन सक्छौँ, तर उहाँहरू चिफ्लिँदा के हुन्छ नि यतापट्टि अस्टियोपोरोसिस भइराखेको होइन, हड्डीहरू कमजोर भइरहेको अवस्थामा चिफ्लिँदाखेरि पनि सानो चिफ्लाइले पनि होइन अलिकति मात्रै लड्दाखेरि पनि उहाँहरूको चाहिँ फ्र्याक्चर भएर धेरैजना आउनुहुन्छ। बुझौँ होइन, तपाईँ हामी त्यसरी नै लड्दाखेरि फ्र्याक्चर नहोला हाम्रो, तर उहाँहरूमा चाहिँ फ्र्याक्चर भइरहेको हुन्छ। फ्र्याक्चरले गर्दाखेरि के हुन्छ, यदि टाइममा अपरेसन भइहाल्यो र उहाँहरू चाहिँ हिँड्नुभयो भने त फेरि ब्याक टु नर्मल स्टेटमा आउनुहुन्छ होइन, आफ्नो दैनिक सजिलैसँग जान्छ। तर उमेर ज्यादा भयो र अरू विभिन्न किसिमको रोगहरू जसले गर्दाखेरि चाहिँ तपाईँको उहाँलाई अपरेट गर्न सकिएन होइन, त्यो भयो भने के हुन्छ उहाँहरू बिस्तरमै बेड रिडन होइन, त्यसपछि ओछ्यानमा पर्नुहुन्छ। त्यसपछि ओछ्यान अब यता फ्र्याक्चर भएको छ त्यसले गर्दाखेरि ओछ्यानमा पर्नुभयो। अब ओछ्यानमा परेपछि अब त्यहाँ सुरु हुन्छ जटिलताहरू, थला पर्ने भनेर हामी जुन भन्छौँ नि। त्यसपछि राम्रोसँग खानु भएन होइन, हाइड्रेसन जति पानी हाम्रो शरीरलाई चाहिने हो, प्रोटिन जति चाहिने हो त्यो मात्रामा पुगेन भने के हुन थाल्छ, तपाईँको प्रेसर सोर एउटै पोजिसनमा सुते उत्तानो परेर सुत्या छ, घर परिवारको सबैजना व्यस्त हुनुभयो, उहाँ सुते हुनुभयो भने के हुन्छ बिस्तारै तपाईँको पछाडि ढाडमा जहाँनिर हाम्रो प्रेसर पोइन्ट भन्छौँ होइन, त्यो ठाउँमा चाहिँ तपाईँको बेड सोरहरू घाउहरू हुन थाल्छ। त्यही घाउले नै यति जटिलता लिएर आउँछ होइन कि त्यो घाउलाई म्यानेज गर्नको लागि परिवार पनि एकदम परेशान हुनुहुन्छ, डक्टरहरूलाई हामीलाई पनि गाह्रो हुन्छ, त्यही घाउको ड्रेसिङ गर्नको लागि भनेर हामीले भर्ना गर्नलाई पनि अप्ठ्यारो, उहाँहरूले आफै म्यानेज गर्न नि गाह्रो। अनि त्यो बेड सोरको ग्रेड बढ्दै जान्छ, ग्रेड 1बाट ग्रेड 2, 3, 4 हुँदै जान्छ, भित्रसम्मको हड्डीसम्मकोलाई चाहिँ घाउहरू बढ्दै जान्छ, हड्डीलाई इन्फेक्सन गर्न सक्छ होइन। त्यसपछि अनि त्यही इन्फेक्सनले नै चाहिँ तपाईँको सेप्सिस हुँदै विकराल रूप लिँदै गएर ज्यानसम्म जान सक्छ। भनेपछि तपाईँको एउटा सानो लडाइँले तपाईँको ज्यानसम्म जान सक्ने अवस्था आयो। सुतिरहेको अवस्थामा सुतेको अवस्थामा तपाईँले खुवाइदिनु भयो, उहाँहरूको होसको अवस्था राम्रो छैन भने त्यसले एस्पिरेसन निमोनिया भन्छौँ हामी होइन, सर्केर हुने निमोनिया, त्यो अरू निमोनिया भन्दा जटिल निमोनिया पनि हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको होइन फ्याटल हुनसक्छ त्यही कुरा। अनि अर्को कुरा भनेको हामीले यसलाई चाहिँ सामान्य घरमा परिणत गर्नाले होइन, सामान्य हाम्रो होम मोडिफिकेसन भन्छौँ हामी होइन, लड्ने ठाउँहरूलाई चाहिँ हामीले रोक्न सकिन्छ। जस्तै उहाँहरू हिँड्ने बाटोमा होइन, ज्येष्ठ नागरिकहरू सबैको त हिँडाइ राम्रो हुन जरुरी छैन होइन, यदि हिँडाइमा समस्या छ भने उहाँलाई बारहरू होइन, घरमा चाहिँ उहाँ हिँड्ने ठाउँमा बारहरू राखिदियो भने उहाँले समात्दै हिँड्न सक्नुहुन्छ, अथवा उहाँलाई स्टिकको होइन लौरी दियौँ भने त्यसले पनि ब्यालेन्सलाई मद्दत गर्छ। अर्को भनेको तपाईँको उहाँहरू हिँड्ने बाटोमा चाहिँ चिफ्लिने चिजहरू हुनु भएन। जस्तै हाम्रो म्याटहरू हुन्छ नि, म्याटहरू खुम्च्यो भने के हुन्छ उहाँहरू त्यसमै चिफ्लेर लड्न सक्नुहुन्छ, अल्झिएर चिफ्लेर लड्ने सम्भावना जो पनि लड्न सक्छ। अरू उहाँहरूको ब्यालेन्स बिग्रिरहेको अवस्थामा त अझै ज्यादा लड्न सक्ने सम्भावना, हजार्डहरू धेरै हुन सक्यो। अथवा बाथरुममा पनि तपाईँको चिफ्लो अहिले त होइन सबैतिर मार्बल लगाउने, टाइल्स लगाउने परिपाटी छ, त्यो चिफ्लो लाउनुको साटो होइन तपाईँको चाहिँ फ्रिक्सन हुने किसिमको राखियो भने उहाँहरू चिफ्लिने सम्भावनाहरू पनि घट्न सक्यो होइन। र लाइटनिङको कुरा जस्तै उमेर बढ्दै गएपछि आँखाको होइन दृष्टिहरू चाहिँ कम हुँदै जान्छ, त्यसले गर्दाखेरि पनि के हुन्छ तपाईँले प्रपर लाइटनिङ भएन भने उहाँहरू झुक्किएर लड्ने सम्भावनाहरू हुन्छ। भनेपछि तपाईँले सिम्पल चिजहरू जस्तै उहाँहरू हिँड्ने बाटोमा
हैन सफा राखिदिने त्यस्तो म्याटहरू फोल्ड गरेर नराख्ने हिँड्ने ठाउँमा समात्ने बारहरू राखिदिने लाइटको प्रपर लाइटिङहरू गर्ने यति सिम्पल कुराले पनि उहाँहरूलाई चाहिँ लड्नबाट र लड्डाइबाट तपाईँहरू हुन सक्ने हैन जटिलताहरूबाट चाहिँ हामीले रोक्न सकिन्छ। हजुर डाक्टर साहब जस्तै भनौँ न अब यी विविध पक्षहरू भए होइन बुढ्यौलीमा हामीले ध्यान दिनुपर्ने सबै कुराहरू त गऱ्यौँ। जस्तै कहिलेकाहीँ अब हामी डेमेन्सिया अल्जाइमरकै कुरा गर्छौँ र धेरैलाई हामीलाई डिप्रेसन एन्जाइटी चाहिँ भइ नै रहन्छ यङ एजदेखि पनि भइरहेका छ र यो गएर कालान्तरमा गएर डेमेन्सिया अल्जाइमर जस्तो रूपमा परिणत हुन्छ कि हुँदैन के कस्ता किसिमका समस्याहरू चाहिँ हुन सक्छ डाक्टर साहब? हजुर अब यस्तो छ जस्तै डिमेन्सिया अथवा बिर्सिने रोगको कुरा गर्दाखेरि अब हामीले बुझ्दै आएको चाहिँ अल्जाइमर्स मात्रै हो हैन प्रायले बुझ्दै आएको। तर यसरी बिर्सिने रोग अथवा डिमेन्सियाको चाहिँ विभिन्न क्याटेगोरीहरू छन् विभिन्न कारणहरू छन्। जस्तै हामी फ्रन्टोटेम्पोरल डिमेन्सिया भन्छौँ डिमेन्सिया विथ लिवी बडिज भन्छौँ हैन। त्यसपछि गएर जसलाई स्ट्रोक भएको छ हैन स्ट्रोक भइसकेको मान्छेलाई पनि डिमेन्सिया बिर्सिने समस्याहरू हुनसक्छ हैन त्यो भास्कुलर डिमेन्सिया भन्छौँ। यो भयो इरिभर्सिबल जुनलाई चाहिँ हामी रोक्न सक्छौँ त्यसलाई बिग्रिन खराब हुनबाट चाहिँ रोक्न सक्छौँ हैन तर पूर्ण रूपमा ट्रिट गर्न सक्दैनौँ। तर बिर्सिने रोगका चाहिँ अरू कजेसहरू जस्तै हैन तपाईको जस्तै सिम्पली भिटामिन B12 को कमीले गर्दाखेरि पनि तपाईको बिर्सिने रोगहरू हुन सक्छ। हाइपोथाइरोइडिजम हाइपरथाइरोइडिजम हैन थाइरोइडको डिसअर्डरले गर्दा पनि हुन सक्छ। तपाईको प्रेसर सुगर पनि कन्ट्रोलमा छैन भने त्यसले पनि समस्याहरू लिएर आउन सक्छ। भनेपछि सिम्पली तपाईको भिटामिन सप्लिमेन्टले मात्रै पनि भिटामिन B12 को सप्लिमेन्टले पनि तपाईको बिर्सिने रोग लागेको मान्छेलाई रिभर्सिबल डिमेन्सिया छ भने हैन B12 को कारणले गर्दाखेरि भएको छ नि सप्लिमेन्ट गर्दाखेरि उहाँको चाहिँ जुन बिर्सिने समस्या छ त्यो ठिक गर्न सकिन्छ। जस्तै कहिलेकाहीँ तपाईको ट्युमरले गर्दाखेरि बिर्सिने रोग छ हैन त्यो ट्युमरको अपरेसन गरियो भने त्यो ठिक हुन सक्छ। तपाईको एनपीएस नर्मल प्रेसर हाइड्रोकेफालस भन्छौँ हैन एनपीएस त्यसको तपाईको उपचार गरियो भने त्यो उहाँको फेरि बिर्सिने समस्याहरू ठिक हुन सक्छ। त्यही भएर बिर्सिने रोग लाग्ने बित्तिकै त्यो अल्जाइमर्स मात्रै हो भन्ने चाहिँ हामीले भन्न मिलेन। त्यही भएर यदि बिर्सिने रोग तपाईहरूको बिर्सिने समस्याहरू चाहिँ हैन तपाईले आफ्नो ज्येष्ठ नागरिकमा देखिराख्नु भएको छ भने नजिकको स्वास्थ्य कर्मीसँग हैन नजिकको डाक्टरसँग र सम्भव हुन्छ तपाईको नजिक हुनुहुन्छ भने जेरियाट्रिसियनलाई नै भेट्नुभयो भने तपाईको यो हामीले के कारणले गर्दाखेरि बिर्सिने समस्या भयो त त्यसको राम्रोसँग उपचार गर्न चाहिँ हामीले सकिन्छ हैन। त डिप्रेसन एन्जाइटी जुन हुन्छ नि यसमा पनि बिर्सिने समस्या देखिरहेको हुन्छ नि डाक्टर? एउटा चाहिँ हामी स्युडो डिमेन्सिया भन्छौँ हैन हेर्दाखेरि बिर्सिने समस्या भइराखेको छ तर त्यो बिर्सिने समस्या चाहिँ यतापट्टि अल्जाइमर्स अथवा अघि मैले भनेकाहरू हैन फ्रन्टोटेम्पोरल डिमेन्सिया यी कारणले नभइकन सिम्पली तपाईको डिप्रेसनले गर्दाखेरि पनि बिर्सिने समस्या हुन सक्छ। बुझ्यौँ हैन त्यसलाई चाहिँ हामी स्युडो डिमेन्सिया भन्छौँ र त्यसको बेलामा चाहिँ हामीले डिप्रेसनलाई ट्रिट गर्यौँ भने हैन तपाईको बिर्सिने समस्याहरू आफै स्वतः ठिक हुन्छ। तर त्यो चाहिँ डिप्रेसन एन्जाइटी पछि गएर अल्जाइमर डिमेन्सिया हुने चाहिँ सम्भव छ कि छैन डाक्टर साहब? अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जोखिम चाहिँ बढ्छ जोखिम बढ्छ हैन ठ्याक्कै अहिलेसम्म चाहिँ अल्जाइमर्स यही कारणले गर्दाखेरि हुन्छ भन्ने चाहिँ पत्ता लागिसकेको छैन। विभिन्न कारकहरू चाहिँ त्यो अल्जाइमर्स लाग्ने सम्भावनालाई चाहिँ बढाउँछ भन्ने चाहिँ हजुरको रिसर्चहरूले देखाएको छ। यी विविध कुराहरूमा त हामीले ध्यान दिन नै पर्यो डाक्टर साहब। अब जति पनि यो बुढ्यौली सँगसँगै अब हाम्रो पाचन क्रिया सबभन्दा ठुलो होइन पाचन क्रियामा समस्या आउने कुराहरू गर्नुभयो यसले त खानपान आहार विहार सुत्ने उठ्ने कुरामै पनि ध्यान दिनुपर्ने होला। कसरी चाहिँ यसलाई चाहिँ हामीले सहज बनाउने र आफ्नो स्वास्थ्यलाई चाहिँ विशेष गरेर ध्यान दिने डाक्टर साहब? हजुर एकदमै तपाईको हामी एउटा हेल्दी एजिङ भन्छौँ हैन स्वस्थ बुढ्यौली स्वस्थ तथा तपाईको ह्याप्पी हैन खुसी साथको बुढ्यौली चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्नुहुन्छ भने तपाईले म 60 कटिसकेपछि अथवा 65 कटिसकेपछि रिटायर भइसकेपछि मात्र म यसको बारेमा सोध्छु भन्नुभयो भने त्यति बेलासम्म चाहिँ ढिलो भइसक्छ। बुझ्नु हैन जब तपाईलाई रोगहरूबाट तपाई ग्रसित भइसक्नुभयो हड्डीहरू खिइसके हैन तपाईले गर्न सक्ने चिजहरू छैनन् तपाईले त्यति बेलालाई मात्रै हामी त्यति बेला मात्रै सोच्यौँ भने ढिलो हुन्छ। त्यही भएर तपाईँ चाहिँ बुढ्यौलीलाई स्वस्थकर बनाउन चाहनुहुन्छ भने सानै उमेरदेखि नै 30-40 देखि नै चाहिँ तपाईले 20-30 देखि नै आफ्नो चाहिँ खानपिन र रहनसहनलाई चाहिँ हामीले परिणत गर्न जरुरी छ। जस्तै तपाईले मद्यपान धुम्रपान हैन यो दुईटाले यति धेरै चाहिँ रोगहरू निम्ताउँछ। दमको समस्याहरू हैन मद्यपानबाट हैन दमको समस्या तपाईको यो धुम्रपानबाट
होइन। त्यस्तै गरेर हजुरको अल्कोहलले होइन यो मद्यपानले चाहिँ यति रोगहरू निम्ताइराखेको हुन्छ। तपाईँले सिम्पली यति धुम्रपान र मद्यपानलाई मात्रै हटाउन सक्नुभयो आफ्नो जीवनबाट भने तपाईँले कतिवटा रोगलाई बचाउन सक्नुहुन्छ होइन। तपाईँको यो प्रेसर, सुगर होइन, यी जति पनि दीर्घ रोगहरू छन् यो सबै हाम्रो रहनसहनले गर्दाखेरि, हाम्रो लाइफस्टाइलले गर्दाखेरि हुने रोगहरू हो। त्यही भएर यसलाई हामीले परिणत गर्न सक्यौँ पहिलेदेखि नै। जस्तै हाम्रो, म एउटा के भन्छु मेरो बिरामीहरूलाई भन्दाखेरि, हाम्रो पहिला हामी सबैजना के थियौँ, हाम्रो फ्यामिली अथवा हाम्रो पुर्खाहरू चाहिँ कृषि प्रधान देशको हो नि त, उहाँहरू त कृषक हुनुहुन्थ्यो। त्यही भएर हाम्रो खानामा भात धेरै, तरकारी, दाल तरकारी थोरै हुन्थ्यो। तर अहिले हाम्रो के भयो, परिणत भइसक्यो, हाम्रो काम गराइमा परिणत भयो, तर खाना त्यही नै छ, भात नै, कार्बोहाइड्रेटै ज्यादा छ। त्यसले गर्दाखेरि नै हामी के भइरहेको हुन्छ, तपाईँको हामीलाई कार्बोहाइड्रेट कम चाहिन्छ, प्रोटिन भिटामिन्सहरू चाहिँ ज्यादा चाहिन्छ उमेर बढ्दै गएपछि होइन। त्यही भएर तपाईँले खानपिनमा मात्रै अलिकति परिणत गर्नुभयो, आफ्नो काम अनुसारको खानपिनमा ध्यान दिनुभयो होइन, र नचाहिने कुराहरू जङ्क फुड्सहरूलाई कम गर्दै जानुभयो होइन। र तपाईँले ध्यान, योगा होइन, मेडिटेसन, यसले चाहिँ तपाईँलाई के गर्छ भने लामो समयसम्म पनि जवानै राखिराख्छ होइन। विभिन्न किसिमको रिसर्चले पनि के देखाएको छ भन्नुहुन्छ भने मेडिटेसन गर्नेहरूको माइन्ड चाहिँ यङ हुन्छ होइन, त्यो देखिएको छ। त्यही भएर तपाईँले कम उमेरबाटै चाहिँ तपाईँले योगा, मेडिटेसन होइन, एक्सर्साइजहरू गर्नुभयो भने तपाईँले बुढ्यौलीको बेलालाई चाहिँ त्यसलाई चाहिँ स्वस्थकर होइन बुढ्यौली चाहिँ जीवनयापन गर्न सक्नुहुन्छ। र बुढ्यौली लागिसकेपछि पनि अब के गर्ने त, सबै चिज त मैले मेरो अगाडि त नराम्रो मात्रै गरेँ अथवा खानपिनमा ध्यान दिइनँ भनेर भन्नु होला। तर त्यति बेला पनि त तपाईँले बुढ्यौली लागिसकेपछि पनि तपाईँको पुरानो हेबिटहरू छ होइन, तपाईँ भने त्यसलाई बिस्तारै हटाउँदै जानुभयो भने त त्यो जुन रोगहरू जटिलतामा जान सक्छ त्यसबाट हामी बच्न सक्छौँ एउटा कुरा। र तपाईँको परिवारले, अहिले हाम्रो परिवारको स्ट्रक्चर त चेन्ज भइसक्यो। पहिला हामी जोइन्ट फ्यामिलीमा बस्थ्यौँ भने अहिले हामी न्युक्लियर फ्यामिलीमा बस्छौँ होइन, एकल परिवारमा बस्छौँ। र एकल परिवारमै बसे पनि एकअर्कालाई चाहिँ सपोर्ट गरियो भने चाहिँ हामीले बुढ्यौलीलाई राम्रो बनाउन सकिन्छ। र अर्को कुरा भनेको तपाईँ हामी पनि त भोलि त्यही अवस्थामा पुग्ने हो नि त। हामीले त्यो कुरा चाहिँ यङ जेनेरेसनले विचार गऱ्यौँ भने हामीले हाम्रो बुवा आमा, हजुरबुवा हजुरआमालाई चाहिँ गर्ने व्यवहारमा परिणत हुन्छ। बुढाबुढी भनेर हामीले उहाँलाई त्यसरी हेऱ्यौँ भने भोलि हामी पनि त्यहीँ पुग्ने हो। ज्येष्ठ नागरिक भनेको त तपाईँको यति होइन, उहाँहरूको अनुभवको, हामीले पढेर जानुहुला तर उहाँहरूले पढेर अनुभवले जुन जान्नुभएको हुन्छ त्यो कुरालाई हामीले रेस्पेक्ट गऱ्यौँ भने हामीले उहाँहरूको बुढ्यौलीलाई पनि चाहिँ हामीले सहज होइन र स्वस्थकरमय बनाएर चाहिँ अगाडि बिताउन सक्छौँ। जाँदा जाँदै यहाँले अब हाम्रा दर्शकबिन्दुलाई केही मेसेज छ भने? सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, तपाईँ आफ्नो बुढ्यौलीलाई स्वस्थकर बनाउन चाहनुहुन्छ भने त्यसको लागि कम उमेरदेखि नै, सानै उमेरदेखि नै आफ्नो खानपिनमा र आफ्नो रहनसहनमा चाहिँ ध्यान दिनु होला। र यदि तपाईँ अहिले बुढेसकालमै हुनुहुन्छ र रोगहरू लागिसकेको छ, समस्याहरू भइसकेको छ भने तपाईँहरूको लागि हामी छौँ, ज्येष्ठ नागरिक रोग विशेषज्ञ उपलब्ध छौँ। तपाईँहरू हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ। हजुर, धेरै धेरै धन्यवाद। बडा दसैँको धेरै धेरै शुभकामना डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद आजको लागि, यहाँको समय र संवादको लागि। हजुर, धेरै धेरै धन्यवाद। मलाई पनि केही कुरा राख्ने मौका दिनुभएकोमा सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु र सबैजनालाई बडा दसैँको शुभकामना दिन चाहन्छु। हजुर, आज कार्यक्रममा हामीले चर्चा गर्यौँ बुढ्यौलीका विभिन्न समस्या। अवश्य पनि यहाँलाई जानकारीमूलक लाग्यो होला भन्ने हामीले आशा गरेका छौँ। सम्पूर्ण सहकर्मीको तर्फबाट फेरि पनि यहाँहरू सम्पूर्णमा बडा दसैँको मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना, स्वस्थ रहनुहोस्। नमस्ते।